हेलो गाइस, वेलकम टू द च्यानल. न्यू डे, न्यू व्लॉग. एकदमै राम्रो मर्निङ भइरहेछ अहिले. भर्खर गाइस अहिले चाहिँ लगभग 9-10 बजिसकेको छ. अनि वेदर हेर्न सक्नुहुन्छ, यस्तो छ वेदर आजको. अनि अहिले सुनिता चाहिँ जानला चाहिँ तरकारी लिनको लागि. अनि आओ खाना खाने. अनि ल गाइस, अहिले चाहिँ प्लान बनिरहेछ बोजु र मेरो चाहिँ माथि शिव मन्दिर दर्शन गर्नको लागि. बोजुलाई चाहिँ धेरै जान मन थियो, त्यही भएर आज चाहिँ यसो जुरेछ जस्तो छ. माथि पुग्छौँ, बोजुलाई दर्शन गराउँछौँ. बोजु चाहिँ अहिले रेडी हुँदै हुनुहुन्छ. अनि सालीलाई चाहिँ तबसम्म एक राइड गराइदिन्छु बाइकमा. सुनिता नि बसिरहेछ, सानी मानी बसिरहेको छ. ल है, लाउ साली. यो किङ हो, यो कुच्चे हो, यो एम फोर किङको भाइ हो. बोजु चाहिँ एकदम रेडी भइसक्नु भयो है. अब जानला छौँ, ऊ भाइहरू नि जानला छन् है. निस्किला छौँ अब. अहिले चाहिँ टाइम चाहिँ अहिले 3:22 भइसक्यो. अहिले भर्खर निस्किला छौँ हामीहरू. बोजु नि रेडी भइसक्नु भयो, अब निस्किन्छौँ. वेदर चाहिँ यस्तो छ है. होप पानी नपरोस्. बोजुलाई फेरि भिजाउँदै ल्याउनु पर्ला. लसुन टिकाको बाई बाई. त्यो बोजुलाई दर्शन गराउने आजको दिन चाहिँ जाम. अब एकैछिन फर्काउँछु बाइक. यहाँबाट चाहिँ अब तेल हाल्नको लागि पैसा झिक्नु पर्यो. अब पैसा झिक्यो, अब तेल हाल्छौँ. अब चलिदिने अनि बाइकमा तेल तुल हालेर जाँदैछौँ. अब बोजु र म सर, र मौसम यस्तो छ है. गाइस, बोजुले चाहिँ यहाँबाट भ्यू हेर्दै हुनुहुन्छ. जोस् अनि हेर्नु त, दामी देखिरहेछ है. यहाँबाट कस्तो लागिरहेछ यहाँ, फर्स्टचोटि आएको होइन. दामी छ नि यहाँ, पुरै देखिरह. बोजु रमाइलो हुँदैछ. बोजु रमाइलो हो, हेर्नु त, आहा, चारैतिर देखिरह. वेदर नि दामी छ आज. जोस् जाने अब बोजु माथि. फोटो सेसन भइरहेछ है सालाहरूको. ल पुग्यो फाइनली माथि. अब हिँडेर जानुपर्छ अब थोरै. कस्तो मान्नु मूर्ति हाम्रो जाम. बोजु माथि हिँड्दै, अब ऊ हेर्नु बोजु तलतिर पनि. माथिबाट तल आउँदैछ पानी. ल माथि ऊ पनि उडिरहेछ अल्ट्रा लाइट है. चाहिँ एक नम्बर ब्युटिफुल भइरहेछ है अहिले. आहा, दामी. ल पुग्यो हामी शिव भगवान. जय शिवशङ्कर भोलेनाथ. हर हर महादेव. यता चाहिँ नन्दी महाराज हुनुहुन्छ हाम्रो. बोजु कस्तो मान्नुभयो शिव भगवान? हो ल शिव भगवान्को दर्शन गरियो. बोजु कस्तो लाग्यो भन्नु? ल राम्रो लाग्यो नि. हो, राम्रो लाग्यो नि. आउने ठिक छ, दामी छ है. बोजुलाई घुम्न मन थियो यहाँ, त्यही भएर बोजुलाई चाहिँ ल्याइदिएँ मैले. अस्ति नै देखि भन्नुभएको थियो बोजुले कि मलाई घुम्न मन छ भनेर. बोजुलाई ल्याइहालेँ आज. एकदम मलाई पनि सन्तुष्टि भयो. जे होस् होइन, बोजु आउनुभयो, बोजु खुसी हुनुभएको. त्योभन्दा खुसीको कुरा के हुनसक्छ र है. अब जान्छौँ, अब हामीहरू फर्केर अब यहाँबाट.
खुशी हुनुहुन्छ नि बज्जु? अनि खुशी त साच्चै बिना खुसीको के घुम्नु? बज्जुको हाँसो चाहिँ मिठो छ है, त्यो अब त्यही हो गाइज। अब सिधै गएर तल भेटौँला, ब्याट्री छैन, अब सिधै तल भेटौँला घरमा। अब त्यही हो भ्यू, यहाँ लास्ट एकचोटि देखाइदिन्छु यहाँबाट भ्यू है। भ्यू चाहिँ बवाल छ, दामी छ भ्यू। ल जाम है, अब फर्किउँला। अब हामीहरू फर्किँदैछौँ, अब है दर्शन गरियो भगवान् शिवजीको, तर पुगिसकेको छु। मोबाइलमा चार्ज छैन, त्यही नै अब जानला छु। भिडियो पनि अपलोड गर्नुपर्ने छ है, भिडियो अपलोड गर्नुको लागि पनि गइरहेको छु उता सानीमाकोमा। जाँदैछु अब, के अरे भिडियो त अपलोड गरिसकेँ अब है, त्यही हो कुरो। गाइस पुगिसकेँ अहिले घर, अब एकछिन फ्रेस हुन्छु, जुत्ताहरू खोल्नु पऱ्यो, अब यसो हातमुख धोएर भेटौँला। अहिले यहाँ तरकारी पाक्दैछ गाइस। मलाई चाहिँ आलु र न्युट्रीको तरकारी चाहिँ एकदमै मनपर्छ, त्यही भएर चाहिँ उसले धेरै यस्तो आलु र न्युट्री पकाउँछ, यही मेरो चाहिँ फेभरेट हो, साँच्ची एकदम दामी लाग्छ। गाइज अब चाहिँ खानापिनाको टाइमिङ भइसकेको छ, आजको लागि यति नै। फेरि भेट्छौँ हामी नयाँ भिडियोमा नयाँ कन्टेन्टको साथ। थ्याङ्क यू सो मच फर वाचिङ।